नमस्कार, म रोमन श्रेष्ठ उपस्थित भएको छु आजको बसाइमा उपन्यास लिएर। सुदूरपश्चिम अछाम जिल्लाबाट ईश्वर साहुजीले पठाउनु भएको लट्टु शीर्षकको उपन्यास वाचन गर्ने तर्खरमा छु। उपन्यासको आज हामी पहिलो भागमा छौँ। क्रमशः भाग 1, भाग 2 यसै गरी निरन्तर केही भागसम्म हामी वाचन गर्नेछौँ उपन्यास। के कस्तो लाग्छ सुनेर सल्लाह सुझाव दिन नबिर्सनुहोला। उहाँको उपन्यास यसरी सुरु हुन्छ। साउने झरिसकेर हिउँदे मौसमको उकाली लागिरहेको थियो। त्यही सिजनका दिनहरू मध्येको एक दिनको कुरा हो। म आफ्नो करेसाबारीमा आमा बुबा दाजुभाइ दिदीबहिनी र अन्य छिमेकीको साथमा मिलेर काम गरिरहेका थियौँ। त्यो सिजन भनेको असोजतिरको थियो। हामी सबैजना आलु पालु गरेर धान काट्ने काम गरिरहेका थियौँ। त्यही बिचमा मेरो मोबाइलमा एक्कासी फोनको घन्टी बज्यो। मैले 2-3 फोनको रिङटोन आएपछि फोन उठाएर कानमा लगाएँ। कानमा लगाउन नपाउँदै उताबाट आवाज आयो, हेलो, हजुर कता पर्यो यो फोन? एक्कासी मेरो मोबाइलमा बिल्कुलै नयाँ नम्बरबाट फोन आयो र मलाई उल्टै सिधै प्रश्न चिन्ह गर्छु बा। मैले असमेत हुँदै प्रति जवाफ गर्दै सिधा सिधा भनिदिएँ, हजुरले कहाँ गर्न खोज्नु भएको हो सर? फोन त्यहीँ पर्यो। मैले त साथीलाई गर्न खोजेको हुँ, यो कहाँ पर्यो हजुर? कहाँको साथीलाई गर्न खोज्नु भएको हो? नम्बर गलत भयो, सही नम्बर हेरेर फोन गर्नु। मैले यो कुरा भन्न नपाउँदै उताबाट आवाज हतार हतारमा आयो, फोन नकाट्नु, त्यहीँको साथीले गर्न खोजेको हुँ भन्दै बोल्यो। हजुरलाई त चिनिनँ नि मैले त। मैले उसलाई प्रश्न गरेर उसले आफ्नो परिचय दिँदै यसरी भन्यो, मेरो नाम चित्र हो, घर कैलाली। अहिले म कैलालीमै बसिरहेको छु। त्यसैले निरन्तरता दिँदै बोल्यो, अनि हजुरको परिचय पाउन सक्छु मिस मैले? के चाहियो र मेरो परिचय हजुरलाई? किन, केही काम भए भन्नुहोस् मसँग हजुरको, नत्र भने आफ्नो को साथीले फोन गर्न खोज्नु भएको हो त्यसैले राम्ररी फोन नम्बर चेक गरेर फोन गर्नुहोस्। अलि झर्किए जसरी मैले उसलाई भने। त्यसैले निरन्तरता दिँदै फेरि उताबाट आवाज आयो, कहाँ पर्यो र हजुरको घर? अनि परिचय पाउन सक्छु मिसको मैले? जुन बोलीमा धेरै मिठासपन लुकेको देखिन्थ्यो। यो मोबाइल हुँदै मेरो कानसम्म पर्यो हजुर। कसलाई गर्न खोज्नु भएको हो नि फोन सर? मैले केही ठट्यौली पारामा जिस्किँदै रिसाएको र हास्यास्पद स्वरूपमा प्रत्युत्तर फर्काउँदै प्रति प्रश्न चिन्ह गरेकी थिएँ। हजुरको बोली के दामी छ के? कसम मिस, यति राम्री मान्छेले पनि रिसाउने हो त? मलाई केही फोकाए जसरी मायाले बोल्न थाल्यो। म राम्री पनि छैन, निक्की पनि छैन। तपाईँ आफ्नो साथीले फोन गर्नुहोस् ल। मैले फोन राखेँ। मेरो कुरा सकाउन नपाउँदै ऊ फेरि भन्न थाल्यो, भन्नुहोस् न मिस, हजुरको घर कुन ठाउँमा पर्यो? हजुरको आवाज कहाँ कहाँ सुने जस्तो लाग्यो। उसले यो भनिरहँदा मेरो परिचय जानी जानी मलाई सोधिरहेको आवाज हुँदै थियो मेरो मनमा। तर पनि मैले उसलाई भने चिन्न सकिरहेकी थिइनँ। ऊ को हो, ऊ कहाँको हो, किन मलाई फोन गरिरहेको छ? म माथि प्रश्न चिन्ह निरन्तर रूपमा एकपछि अर्को गर्दै सोधिरहेको थियो। म पनि त्यही अनुसारको प्रत्युत्तर दिँदै गइरहेकी थिएँ। उसले जुन तरिकाले प्रश्नको उठान गर्थ्यो त्यही अनुसारको मबाट पनि प्रत्युत्तर फर्किन्थ्यो। केही भाव खोजे जसरी उसले मलाई फेरि पनि मेरो नाम ठेगाना समग्रमा भन्नुपर्दा मेरो एकुरेट डिटेल सोधिरहेको थियो। ऊ फेरि पनि उही कुरा दोहोऱ्याउँदै भन्न थाल्यो, मिस, कत्रो भाउ खोजेको तिमीले आफ्नो नाम ठेगाना भन्न पनि? ओहो, हजुर त ठुली मान्छे हुनुहुँदो रहेछ है। ल ठिकै छ, आफ्नो परिचय दिन पनि यति धेरै हिचकिचाउने भए। उसको यो कुरा सुनेपछि मैले आफ्नो वास्तविकता लुकाउन सकिनँ। मेरो परिचय सबै भनौँ कि नभनौँ,
कहीँ नराम्रो पो हुने हो कि? मेरो मनमा अनेकौँ थरी थरीका कुराहरू सोच्दै गए। आफू त गाउँले केटी, सिधा र सोझो काम कुराहरू गर्ने बानी छ। यदि कोही कसैले केही काम कुरा लुकाछिपी गरेको पनि मन पर्दैन। उसले परिचय दियो, मेरो पनि परिचय दिँदैमा के बिग्रन्छ र? नाम बोलाउनका लागि राखिदिएका हुन् बाहुनहरूले जन्मेको 9 दिनमा। परिचय दिँदैमा के बिग्रने हो र? मनमा कुराहरू खेलाउँदै अन्तमा मैले मेरो परिचय यसरी दिँदै भने, मेरो नाम रितु हो, मेरो घर अछाम रामा रोशन। मेरो यो कुरा सुनेपछि उसले खुसी हुँदै भन्यो, उसले बडो जोसका साथ, जसो कि रामले सीता पाए जसरी खुसी हुँदै भन्यो, धन्यवाद मिस। अनि मिस हजुरको पढाइ कहाँ पुर्याउनु भयो नि? किन चाहियो र हजुरलाई मेरो पढाइ? कति पनि पढेकी छैन, झर्किँदै भने। नढाट्नुहोस् मिस, तिम्रो पढाइलाई मैले चोर्ने होइन, लुटेर पिटेर लिने पनि होइन। भन्नुहोस् न, कहाँ पुर्याउनु भयो पढाइलाई? म 10 क्लास पास गरेर अहिले 11मा पढिरहेको छु। ए हो र? हो नि। अनि हजुरले कहाँ पुर्याउनु भयो त पढाइ? मेरो पनि त्यही 11 पास गरेर 12 क्लास पढिरहेको छु मिस। ए हो र? मिस। हामीहरूको परिचय एकपछि अर्को गर्दै नजिक हुँदै गइरहेका थियौँ। हामी दुईटाको बिचमा कुरा गर्न थालेको करिब आधा घन्टा नै भइसकेको रहेछ। यसो फोनमा हेरेको त समयले धेरै नेटो काटिरहेको रहेछ। ल अब फोन राखेँ, मेरो काम गर्नु छ। मैले फोन राख्नै लाग्दा उताबाट आवाज आयो, ल हुन्छ मिस, हजुरसँग कुराकानी गर्न पाइयो खुसी लाग्यो। जे होस्, आज नयाँ असल साथी भेटियो। फेरि समय मिल्यो भने फोन गर्दै गरौँला। अहिलेलाई काम गर्नुहोस्। तपाईँको समय बर्बाद गरी दिएकोमा र मेरो फोनबाट गलत ठाउँमा फोन गएकोमा म हृदयदेखि क्षमा प्राप्ति चाहन्छु मिस। मलाई क्षमा त गर्नुहुन्छ नि हजुरले? जिस्किँदै भन्दै बिदा हुने कुरा गऱ्यौँ। होइन, ठिक छ, त्यस्तो केही पनि माइन्ड गरेकी छैन मैले। समय मिलेपछि फोन गरौँला। अहिलेलाई छुट्यौँ ल। हुन्छ मिस, बाई। हामीले फोन राख्यौँ। खेतबारी काम गरेर सकाएर घरमा आयौँ र खानपिन भयो। मेरो मनमा जिज्ञासा गुजुङ गाजुङ कुराहरू खेलिरहेका थिए। मेरो मन तलबलिएको थियो, हलचलिएको थियो। मेरो मनमा धेरै खलदुलीको आगो चल्केको आवाज भएको थियो। उसको फोन आउँछ कि कतै भनेर बार फोन हेरिरहेकी थिएँ। त्यो दिनमा फोन त्योभन्दा पछि आएन। अर्को दिनको सुरुवाती नयाँ सूर्योदयको उदयमान सँगसँगै भयो। त्यो दिनको बिहानको काम धन्दा सकेर खानपिन गरेर आराम गरिरहेकी थिएँ। त्यही बिचमा फेरि मोबाइलको घन्टी बज्यो। यसो हेरेको त उही हिजो फोन आएको नम्बरबाट फोन आएको थियो। दाजुभाइ दिदीबहिनीहरूको साथमा बसेकोले म छेउबाट हतारमा केही पर गएँ र फोन उठाउँदै भने, हेलो हजुर, के छ खबर? खाना खानुभयो? ठिक छ मिस, हजुरको के छ भन्नुहोस्? भयो मेरो त खाना। अनि तपाईँको भयो कि नाइ त मिस? मेरो पनि भर्खरै भयो। यस्तै खबर आदान प्रदान हुने काम केही मिनटसम्म भयो। त्यसपछि हामीहरूको बिचमा रमाइला कुराहरू भए। उसले मेरो घरको बारेमा एक गरी सबै डिटेलहरू बुझ्दै गयो। मैले पनि उसलाई मेरो घरको सबै काम तथा कुराहरू एक गरी यसरी बेली बिस्तार लगाउँदै बताउँदै गए। मेरो घर नेपालको सबैभन्दा दुर्गम स्थान सुदूरपश्चिमको अछामको रामा रोशन भन्ने ठाउँमा हो। मेरो घर परिवारको काम कुराको बारेमा भन्ने हो भने हामी मध्यम परिवारका मानिसहरू हौँ। बुबा आमा अनि हामीहरू कृषिजन्य काम गरेर आफ्नो साँझ बिहान साग कटाएर जीविकोपार्जन गरिरहेका छौँ। मेरो घरमा दाजुभाइहरू 7 जना हुनुहुन्छ भने दिदीबहिनीको सङ्ख्या 3 मात्रै छौँ। मेरो परिवार जसरी हेर्ने हो भने जॉइन्ट फ्यामिली हो। दाजु मास्टर हुनुहुन्छ र अरू मभन्दा पछाडिका भाइहरू चाहिँ पढिरहेका छन् र म पनि पढिरहेकी छु अहिले।
दिदीहरूले केही वर्ष पहिले नै बिहे गरेर कालीकोट भन्ने ठाउँमा गइसक्नुभयो। अरू जिन्दगी यस्तै हो, जसोतसो चलिरहेको छ भन्नु पर्यो सर हामीहरूको त। हो र मिस। हजुर। अनि सर तपाईँको घर परिवारको बारेमा केही जानकारी पाउन सक्छु कि? मेरो कुरा सुनेपछि उसले आफ्नो बारेमा भन्नुहोस् सर भन्दै गर्दा ऊ एकछिन अल्लमल्ल परेको जस्तो गरेर चुपचाप लागिरह्यो। केही छिनपछि उसले आफ्नो घरको बारेमा यसरी सुनाउँदै भन्यो, सरी मिस, तपाईँलाई मैले हिजो केही कुरा लुकाएको थिएँ। होइन सर, के लुकाउनु भएको थियो र त्यस्तो कुरा मसँग? म समेत हुँदै प्रश्न चिन्ह खडा गरेँ। उसले आफ्नो वास्तविक परिचय यसरी सुरु गर्दै भन्न थाल्यो, मेरो नाम चाहिँ चित्र नै हो, तर मेरो घर भने असमको जयगढ भन्ने नाम सुन्नुभएकै होला, त्यही ठाउँमा हो। हाल म बस्न चाहिँ धनगढीमा बसेर अध्ययनरत छु। मेरो परिवार कामकुरा बारेमा भन्नुपर्दा मेरो परिवार पनि त्यति ठुलो खानदानको भने होइन, तर यहाँको गाउँ बस्ती अनुसार भने केही अलि खानदानीमा पर्ने गरेको देखिन्छ। उसरी हामीलाई त्यो गाउँको काजी नामले चिनिन्छौँ। हाम्रो परिवार जग्गा जमिन जायज यथा सबै राम्रै रहेको छ। हजुरको जस्तै मेरो पनि परिवारका मानिसहरू सबै प्राय कृषिलाई नै आफ्नो जीवन निर्वाह गर्ने थलोका रूपमा लिएर अगाडि बढिरहेका छौँ। तर केही दाजु दिदीहरू भने नोकरी गर्ने गर्दछन्। कोही मास्टर छन् त कोही कार्यालय सहयोगी भने कोही डाक्टर अनि कोही चाहिँ अध्ययन रहेको छौँ र कोही भने इन्डियामा नोकरी गरिरहेका छन्। हो र सर। मिस, हजुरले हिजो डाँटेको कुरामा केही मायन त गर्नुभएको छैन नि? यदि मायन गर्नुभएको भए सरी ल। छैन, आज त तपाईँले सत्य तथ्य कुरा भनिहाल्नुभयो नि, किन मायन गर्नु र? मैले हास्यास्पदमा भनेकी थिएँ, तर मेरो मनले भनिरहेको थियो मनमा नै, यो कुरा पनि कहाँ हिजोको जस्तै बनावटी पो हो कि? हिजो ढाँटेर एउटा कुरा भन्नेले आज अर्कोतिर कुरा मोडेर अर्को कुरा बताउनेको के भरोसा? तर त्यो कति सत्य हो र कति असत्य हो उही समयको गर्भाशयमा लुकिबसेको छ। पछि के सत्यता हो के असत्य हो सबै समयले बताउनेछ। अरू भन्नुहोस् मिस, हजुरको हालखबर? म जससँग जस्किएकी थिएँ। केही कुरा भन्न खोजे जस्तो गरेर शब्दहरू लडबडाउँदै चित्र बोल्यो। सबै ठिक छ सर, हजुरको भन्नुहोस् न, के छ? मैले प्रति जवाफ फर्काउँदै भने। केही बेरसम्म हामीहरूको बिचमा कुराहरू ओहोर दोहोर चलिरहँदा उसको मुखबाट शब्दहरू हरेक पटक अड्की निस्किरहेको आवाज हुँदै थियो। वास्तवमा उसले मलाई केही कुरा सोध्न खोजिरहेको आवाज मेरो मनले प्रष्टसँग जानकारी पाइसकेको थियो, तर के कुरा हो त्यो उसको मुखबाट बोली फुट्न सकेको थिएन। खाली पुरानै कुराहरू दोहोऱ्याइ सोधी खोजी गरिरहेको थियो। म पनि के कम त्यही अनुसारको प्रति जवाफ दिइरहेकी थिएँ। हामीहरूको बिचमा फोनबाट कुरा हुन थालेको पनि आधा घन्टाभन्दा धेरै समय हुन थालिसकेको थियो, तर उसले भन्न चाहेको कुरा मलाई भन्न सकिरहेको थिएन। अन्तमा मैले उसलाई भने, ल सर, अब समय पनि धेरै भइसकेको रहेछ, अब फोन राख्छु। भोलि समय मिलेछ भने कुरा गर्दै गरौँला है। मेरो कुरा सुन्ने बित्तिकै उसको मुखबाट आवाज आयो, एउटा कुरा सोधो मिस हजुरलाई? ऊ हतारिँदै तर डराएको आवाज दिँदै प्रश्न तिर्सायो मतिर। के कुरा हो, सोध्नुहोस् न। मिस, हजुरको बिहे भइसकेको हो र? किन र, के चाहियो तपाईँलाई? त्यतिकै सोधेकी नि, सोध्नु मिल्दैन र? मिल्छ, भन्नुहोस् मिस। बिहे भएको हो तपाईँको? भइसकेको हो। कहिले, कहाँ, बच्चाहरू कति छन्? ऊ आत्तिँदै अकमक्काउँदै हत्तपत्तमा बोल्यो। धेरै वर्ष पहिले नै सर, यही छिमेकी गाउँको केटासँग 5 जना केटाकेटीहरू छन् मेरो त। तपाईँको बिहे भइसकेको हो त सर? मैले उसलाई जिस्काउँदै भने। उसले श्रेष्ठ हुँदै भन्यो, कहाँ हुनु र मिस,
हामी जस्ता सोझा साझाहरूलाई को मान्छेले भन्थे र? किन र? हजुर राम्रो हुनुहुन्न र आवाज सुन्दा त धेरै राम्रो हुनुहुन्छ जस्तो लाग्छ। कतै गर्लफ्रेन्ड बनाउनु भयो होला अनि पछि पढाइ सकाएपछि बिहे गर्ने विचार गर्नुभएको होला है सर। कसम आजसम्म कोही छैन, श्रेयस हुँदै भन्यो। हामीहरूको बिचमा केही समयसम्म यस्तै कुराहरू कम्साकम्सी रूपमा निरन्तर चले। अन्तमा उसले फेरि पनि धेरै पटकसम्म मलाई त्यही प्रश्न सोधिरह्यो, मिस तपाईँको बिहे साँच्चीकै भएको हो र? कसम मिस भन्नु न, तपाईँ विवाहित हो जस्तो मलाई लाग्दैन। आदि आदि कुराहरू एकपछि अर्को गर्दै सोधिरह्यो। अन्तमा मैले हाँस्दै भने, छैन हौ सर, कहाँ बिहे हुनु, पढ्नु छ, अझै कति धेरै केही गर्नु छ, आफू र अरूको लागि देश विकासमा लाग्नु छ, जीवनको एक बाटो बनाउनु पर्नेछ। अहिले नै बिहे गरेपछि कसले कमाई जमाइदिने हो र? भर्खर अहिले 11 क्लास पढ्दैछु, बिहेको बारेमा सोच्नु पर्ला बिस्तारै। कसम मिस, साँच्चीकै तपाईँको बिहे भएको छैन र? मेरो कुरा सुनेपछि उसमा खुसीको सीमा नै रहेको थिएन होला सायद। भएको छैन। मेरो कुरा सुनेपछि उसले मसँग पहिलेको भन्दा खुलेर कुराहरू गर्न थालेको आभास हुँदै थियो। चित्र र मेरो बिचमा बिस्तारै बिस्तारै कुराहरू एकपछि अर्को गर्दै झन गहिराइमा पुग्न थाल्यौँ। पहिले त उसले अन्य कुराहरू सोध्ने काम गर्थ्यो, तर जब मेरो बिहे भएको छैन भन्ने कुरा सुनेको मात्रै के थियो, त्यसपछि त मिठा मिठा माया प्रियतिका प्रेमिल कुराहरू पो गर्न थाल्यो। हर काम तथा कुराहरूलाई सकारात्मक दृष्टिकोणबाट हेर्न र कुराहरू गर्न थाल्यो। मैले नराम्रो कुरा गर्दा उसले जाने बुझे अनुसारको सकारात्मक ढङ्गबाट प्रतिक्रियामा सुल्झाउन थाल्यो। सुदूरपश्चिमाञ्चल अछाम जिल्लाबाट ईश्वर साउदज्यूले पठाउनु भएको लट्टो शीर्षकको उपन्यासको पहिलो श्रृङ्खलामा छौँ आज हामी। आजको बसाइबाट हामी बिदा हुने बेला भइसकेको छ। उपन्यास सुनेर के कस्तो लाग्यो? पहिलो भाग हजुरहरूलाई जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै सेयर सब्सक्राइब पनि गरिदिनुहोला। हामी अर्को श्रृङ्खलामा भेट हुने नै छौँ। आजको यो श्रृङ्खलाबाट म रोमन श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।